I'm Praveen. Welcome to our channel. आज चाहिँ मैले सर्फेस डेभलपमेन्टको एनालाइसिस गर्नेछु हैन डिस्कस गर्नेछु। सर्फेस डेभलपमेन्टमा तपाईले 10 देखि 12 मार्क्सको क्वेशनहरु सोधिरहेको हुन्छ इन्जिनियरिङ ड्रइङ फर्स्टमा। अब यसमा चाहिँ एउटा सिलिन्डर दिएको छ हैन। हामीले यो सिलिन्डरको सर्फेस यसरी काट्दाखेरि कस्तो देखिन्छ अनि त्यसको सर्फेस डेभलपमेन्ट गर्नुपर्ने छ। बिफोर स्टार्टिङ द भिडियो यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल बटनलाई पनि अन राखिदिनुस्। यस्तै टाइपको टेक्निकल ट्युटोरियलहरु टाइपको नोटिस टाइप भिडियोहरु हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है त। अब भिडियोलाई सुरुवात गरौँ। अब सुरुमा पहिले हामीले यो ड्रा गर्नु भन्दा पहिले एक्सिस लाइनहरु ड्रा गर्ने। यो परपेन्डिकुलर एक्सिस लाइनहरु ड्रा गरिसकेपछि हामीले चाहिँ यसको के गर्नु पर्यो त टप भ्यू र फ्रन्ट भ्यू ड्रा गर्नु पर्यो। यहाँ चाहिँ 10 cm यतातिर लेफ्ट टप यतातिर छोड्न सक्नुहुन्छ। यही एक्सिसमै ड्रा गर्दा पनि केही फरक पर्दैन है त। तर यसरी छोड्दाखेरि राम्रो देखिन्छ। त्यसपछि हामीले अब यो सिलिन्डरको 42 डायमिटर सिलिन्डर दिएको छ। टप भ्यू दिएको छ हामीलाई फ्रन्ट भ्यू दिएको छ हैन। अनि यो ड्रा गर्नको लागि पहिला चाहिँ हामीले सेन्टर लाइन ड्रा गर्ने। 42 डायमिटर छ भने 21 रेडियस छ भनेपछि 10 cm यहाँ छोड्ने। यहाँबाट 21 मेजर गरेर सेन्टर लाइन ड्रा गर्ने। यसरी यो सेन्टर लाइन ड्रा गरिसकेपछि हामीले एउटा रेक्ट्याङ्गल जस्तो बनाउन सक्छौं। कति दिएको छ 50 हाइट दिएको छ र यस्तो रेक्ट्याङ्गल टाइपको बन्छ फ्रन्ट भ्यूबाट है त। यो सिलिन्डर चाहिँ सिलिन्डर हो। अब फ्रन्ट भ्यूमा के पनि दिएको छ भन्दाखेरि 20 cm माथि गएर यहाँ 45 डिग्रीमा यसरी काटेको रहेछ। 20 cm माथि गएर 45 डिग्री यसरी काटेको रहेछ है त। यसरी काट्ने र हामीलाई यो काटेको पार्ट बस यतातिरको यसलाई रिमुभ गरिदिने। यो काम लाग्दैन हामीलाई। अब यसरी काटिसकेपछि यसको प्रोजेक्सनहरु तल यो सेन्टर लाइनमा हामीले तल ल्याइसकेका हुन्छौं परपेन्डिकुलरली हैन। अब यहाँ तल एउटा कुनै पोइन्ट लिएर हामीले के गर्छौं त एउटा यो सिलिन्डरको टप भ्यू ड्रा गर्छौं। यो चाहिँ सर्कुलर हुन्छ र यसमा पनि दुईवटा एक्सिस लाइनहरु ड्रा गरिन्छ। भर्टिकल एक्सिस र होरिजन्टल एक्सिस लाइन ड्रा गर्ने र यसलाई चाहिँ 12 पार्टमा डिभिजन गर्ने है त। अब 12 पार्टमा डिभिजन गर्नको लागि के गर्ने त भन्दाखेरि कम्पासलाई यहाँ कर्नरमा यो एक्सिसको कर्नरहरुमा राख्ने। जस्तो यो एक्सिसको कर्नरमा राख्ने 21 cm रेडियस लिएर यहाँ र यहाँ काट्दिने 9 र यहाँ बुझिएको छैन अलिकति यहाँ काट्दिने। यहाँ काटिसकेपछि फेरि अर्को कर्नरमा जाने। यहाँबाट पनि सेम यसरी 21 काट्दिने। यहाँ दुईटा पोइन्ट कट्यो। त्यसरी फेरि अर्को कर्नरमा गएर त्यसरी 21 काट्दै जाने। 12 वटा पोइन्टहरु आउँछ। यो आइसकेपछि हामीले यसरी पार्टिसन हुन्छ है त्यो। यो पार्टिसन भइसकेपछि हामीले यसको पोइन्टहरु सबैलाई माथि प्रोजेक्ट गर्ने यसरी। यहाँबाट 1 पोइन्ट प्रोजेक्ट भयो। त्यसपछि यो दुईवटा पोइन्ट जोडिएको पोइन्ट प्रोजेक्ट भयो। त्यसपछि यो अर्को पोइन्टहरु प्रोजेक्ट भयो। त्यो सबै पोइन्टहरु हामीले यसरी प्रोजेक्ट गर्ने। हामीलाई यतातिरको त चाहिदैन त्यति हैन। यतातिरको प्रोजेक्ट गर्ने। यो काटेको पार्ट सम्मको यो पोइन्टलाई तल ल्यायौं यसरी जहाँ काट्छ यसरी प्रोजेक्ट गर्ने। अब गरिसकेपछि हाम्रो यो कटेको पार्ट यो इजबाट कटेको छ हैन। त्यसको लागि यो इजबाट परपेन्डिकुलर ल्यायौं भने यहाँसम्मको कटिङ पार्ट यतातिरको कटेको पार्ट हैन यतातिरको कटेको पार्ट हो। अब यसलाई चाहिँ हामीले ट्रु शेपमा देखाउनु पर्यो। ट्रु शेप भनेको के हो त भनेको त्यसलाई काट्दाखेरि त्यो काटेको शेप कस्तो बन्छ त्यो नै ट्रु शेप हो के। अब त्यसलाई चाहिँ हामीले देखाउँदाखेरि कसरी देखाउनु त भन्दाखेरि यसको प्रोजेक्टहरु त्यो काटिएको पार्टमा जहाँ मिड हुन्छ नि यो सिलिन्डरको पोइन्टहरु माथि लिइराखेका हुन्छन्। अब यो मिड भएको पोइन्टहरुलाई हामीले यो काटिएको पोर्सनको इन्क्लाइन लाइन हुन्छ नि योसँग प्यारलल हुने गरी एक्सिस लाइन ड्रा गर्ने। यो एक्सिस लाइन ड्रा गरिसकेपछि यसबाट परपेन्डिकुलरली लाइनहरु यो पोइन्ट काटिएको प्रोजेक्ट गरेको पोइन्ट थियो नि हामीलाई यतातिरको लिनु पर्दैन। काटिएको शेप देखाउनु छ त्यही भएर यहाँसम्म मात्रै यसरी परपेन्डिकुलरली लिने सबै पोइन्टहरुलाई लिइसकेपछि अब एक्सिसबाट हामीले के गर्ने त भन्दाखेरि यो पोइन्टहरु लिनको लागि यो एक्सिसबाट यो पोइन्ट देखि यहाँ 1 पोइन्टको मेजर गर्ने। मेजर गरिसकेपछि कम्पासले यहाँ देखि यहाँसम्म मेजर गर्ने र यो एक्सिसको यही लाइनमा माथि गएर यसरी गएको लाइनमा यो एक्सिसबाट यसरी चिन्ह लाउने त्यही लाइनमा है त। हाम्रो 1 पोइन्ट आयो 1 पोइन्ट लेखिदिने नाम दिदिए सजिलो हुन्छ हामीलाई गर्न। त्यस्तै सेकेन्ड लाइनमा हुने सेकेन्ड लाइनबाट दुईटा पोइन्ट छन्। एउटा यो पोइन्ट छ अर्को यो पोइन्ट छ त्यही लाइनमा। अब त्यही लाइनमा त्यसलाई मेजर गर्ने यसरी यही लाइनमा गएर यहाँ पनि दुईटा ठाउँमा कट गरिदिने
फेरि अरू लाइन पनि त्यस्तै गर्ने, यहाँ जुन पार्टसम्म कटिङ छ नि त्यो पार्टसम्म त्यही लाइनहरूमा त्यसरी मेजर गर्ने। यहाँ यसमा यहाँ दुईवटा पोइन्ट आउँछ, एउटा एजेड पोइन्ट छ, एउटा बी पोइन्ट छ। यसरी यो ट्याक्कै यसमा पोइन्टमा नकटेर अलिकति बिचबाट कटेको छ है त, यसरी कटेको छ। अब यो दुईवटा पोइन्ट पनि नाम दिन सक्नुहुन्छ। यसरी यहाँ गयो र ट्याक्क हामीले यसलाई चाहिँ पेन्सिलले जोड दिने। यसरी जोडिसके पछाडि एउटा ट्रु सेप तयार हुन्छ। यसलाई ह्याचिङ गरिदिने र डार्क पनि गरिदिने। अब यो ट्रु सेप भनेर लेख्न सक्नुहुन्छ नाम चाहिँ होइन, एक्सिसहरू नाम लेख्न सक्नुहुन्छ। अब हामी यसको साइड भ्यू बनाउनुतिर लागौँ है त। साइड भ्यू बनाउनलाई के गर्ने भन्दाखेरि यो काटिएको पोर्सन र यो सर्फेसको यसरी होरिजेन्टली लाइनहरू प्रोजेक्ट गर्ने, सबै लाइनहरूको यसरी प्रोजेक्ट गर्ने, होरिजेन्टली प्रोजेक्ट गर्ने। यो होरिजेन्टली प्रोजेक्ट गरिसके पछाडि तल टप भ्यूको 12वटा पोइन्ट हुन्छ नि, त्यो 12वटा पोइन्टको यसरी होरिजेन्टल लाइन यो एक्सिससम्म ल्याउने र यहाँबाट 45 डिग्री इन्क्लाइन भएर यसरी यहाँ जान्छ। यहाँबाट हामीले के गर्नु पर्यो त, परपेन्डिकुलर लाइनहरू फेरि माथि लिनु पर्यो र यो लाइन होरिजेन्टल लाइनसँग माथि काटिएको पोर्सनको होरिजेन्टल लाइन हामीलाई यहाँ देखाउनुहुन्छ साइड भ्यूमा। यसरी यताबाट हेर्दाखेरि यताबाट हेरिराखौँ हामीले है त। अनि यो यसरी हेर्दाखेरि यो चाहिँ काटिएको पोर्सन देखियो, माथि थोरै बसेको छ नि, यो नकाटिएको पोर्सन यतापट्टि छेकिएको छ र काटिएको पोर्सन चाहिँ देखियो यसरी। र यो लाइनहरू यहाँ प्रोजेक्ट गरिसके पछाडि यसरी हामीले यहाँ लग्यौँ, यहाँबाट माथि परपेन्डिकुलर लग्यौँ, त्यहाँबाट कटिङ पोइन्टहरू हुन्छ। जस्तो यो लाइनलाई यसरी ल्यायौँ, यहाँ आयौँ, यो कुन लाइन हो, वान लाइन सेन्टर लाइनमा छ भनेपछि यो लाइनलाई यहाँ ल्याउँदाखेरि के हो त, यसरी माथि जाने भयो, यहाँ वान लाइन आउने भयो। त्यस्तै अरू लाइनलाई लियौँ भने यसरी 2 लाइन आउँछ र अर्को लाइनको लागि भने यहाँ त्यस्तै लाइनहरू सबै आउँछन्। यो सेन्टर लाइनमा मिट नभएर हेर्नु त, यो सेन्टर लाइनमा मिट नभएर कहाँ हुन्छ त, हल्का भित्र आउँछ है, कभर हल्का भित्र आउँछ। यसरी सेन्टर लाइन यो छ, यहाँबाट हल्का भित्रतिर आउँछ यसरी है त। यहाँ पनि त्यस्तो नै हुन्छ, यसरी भित्रतिर आउँछ। त्यो ए पोइन्ट को पनि लिनुपर्छ। जस्तो एजेड पोइन्ट मान्यौँ हामीले, यहाँ तल बी पोइन्ट मानेका छौँ, यसको पनि यसरी प्रोजेक्सन लिएर यहाँनिर कटिङ पार्ट आउँछ, यसरी हल्का कप पार्ट आउँछ। यसलाई पनि हामीले ह्याचिङ गरिदिने र यो ट्रु टप भ्यूको सेक्सन छ, यसलाई पनि हामीले ह्याचिङ गरिदिने है त। अब यो साइड भ्यू पनि कम्प्लिट भयो। हामीलाई मेन भनेको अब के हुन्छ, सर्फेस डेभलपमेन्ट हुन्छ। अब यो सर्फेस डेभलपमेन्ट गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि यो फ्रन्ट भ्यू इलिभेसन दिएको हुन्छ, यसको लाइनहरूलाई यसरी हामीले होरिजेन्टली प्रोजेक्ट गरिदिने। यसरी होरिजेन्टली प्रोजेक्ट गरिसके पछाडि हामीले अब यसमा यो कटिङ पार्टलाई नभएर हामीले यो सिलिन्डर, यो काटेको सिलिन्डरलाई खोल्दाखेरि कस्तो देखिन्छ त्यो नै सर्फेस डेभलपमेन्ट हो क्या। त्यो जस्तो यो सिलिन्डर छ, यो काटेको सिलिन्डरलाई यसरी खोल्दाखेरि यो कस्तो देखियो त, जस्तो यो सिलिन्डर छ, मानौँ यो सिलिन्डर छ, यसलाई खोल्दाखेरि यस्तो देखियो क्या। यो टप भ्यू हो, हल्का माथि नकाटिएको पार्ट होइन। अब यो यतातिर काटेको पार्ट यो चाहिँ बटममा छ, बटम त काटेको छैन, हाफ मात्रै काटेको छ, त्यही भएर यो चाहिँ बटमको पार्ट भयो है त। अब यसलाई कसरी बनाउने त, त्यसको लागि चाहिँ यसरी सर्फेस आयो, यहाँबाट पनि हामीले यसरी टप लाइन तान्यौँ र यो काटेको पोइन्टहरू लाइन पनि तानिदिने। यो हामीलाई यहाँ कभहरू बनाउन चाहिन्छ, यसरी गएको कप, यो त यसरी कपमा काटिन्छ नि त, यसरी काट्दाखेरि यसरी कपमा काटिन्छ, स्ट्रेट लाइन त बन्दैन यहाँ होइन। अब त्यसलाई बनाउनको लागि सुरुमा हामीले यहाँ 12 पार्टमा डिभिजन गर्दाखेरि यहाँ स्ट्रिप बनेको हुन्छ। यहाँदेखि यहाँ परपेन्डिकुलर लाइन देख्न सक्नुहुन्छ, यो माउसको कर्नरलाई हेर्नु, यहाँ परपेन्डिकुलर लाइन यहाँदेखि यहाँसम्मको लेन्थ मेजर गर्ने कम्पासले है त। यहाँ मेजर गरेर हामीले कुनै पनि एउटा पोइन्ट लिन सक्छौँ। यहाँ चाहिँ स्पेसको ख्याल गर्नुपर्ने हुन्छ होइन। अब यसलाई कुनै पनि पोइन्ट लिएर हामीले 12 पटक यसलाई काट्दिने। हामीले 1 2 3 यसरी काट्दै 12वटा पोर्सन बनाउने र लास्टमा 12सम्म पुगिसके पछाडि 1 प्राइम गराउन सक्नुहुन्छ, यहाँ नाम दिने। अब यसलाई पनि हामीले माथितिर यसरी परपेन्डिकुलर लाइनहरू लिने, यसरी परपेन्डिकुलर लाइनहरू सबै पोइन्टबाट लिने। यो लिइसके पछाडि यहाँबाट यो कटिङ पार्टबाट पनि हामीले यो सर्कुलर टपबाट लिएको प्रोजेक्टहरू हुन्छ, यो पोइन्टबाट होरिजेन्टल्ली यसरी लाइनहरू तान्ने यतातिर है त। यो तानिसके पछाडि यहाँ यसबाट आएको लाइनहरू र यो पोइन्टको लाइनहरू कहाँ मिट हुन्छ, सुरुमा 1मा हेरौँ है त। 1मा कहाँ मिट भयो, यो लाइनमा मिट भयो, यो पोइन्टमा। 2को यसमा मिट भयो, 2मै हेर्ने। 3को 3मा मिट भयो। यहाँ हामीले यसको नामहरू यहाँ पनि दिइसकेका हुन्छौँ, यसरी हेर्न सकिन्छ। अब यसरी एउटा पार्टको कभ आयो, त्यस्तै अर्कोतिर पनि सेम पार्टको 1 प्राइम
12 जस्तो यहाँसम्म गयो र ए पार्ट छ, यहाँ अर्को बी पार्ट छ होइन। अब यो पार्टको यहाँ आउने भयो, यसरी यहाँ आउँछ। तपाईँले यो माथिको टप पार्ट बनाउनको लागि के गर्ने त भन्दाखेरि यो सर्कुलर पार्ट डायमिटर लिएर एक्सिस यो सेन्टर लाइन हुन्छ 7। अब यसरी सेन्टर लाइन तानिसके पछाडि यसलाई सर्कल ड्र गर्ने है त। कुनै यो यहाँबाट 21 cm माथि लगेर एउटा सेन्टर पोइन्ट आउँछ, त्यहाँबाट यसो सर्कल ड्र गर्ने मधुरो पेन्सिल है त। यो मधुरो सर्कल ड्र गरिसके पछाडि हामीले अब यो यतिसम्म जान्छ यसरी फाइन्ड आउट गर्नको लागि यहाँबाट हेर्ने। जस्तो यो कबमा आउँछ नि, जुन हामीलाई यो सोलिड पार्ट ड्र गर्नु छ होइन, यो कबमा चाहिँ यो सेन्टरबाट 7 पोइन्ट छ नि, जुन यो पोइन्टमा यहाँ कम्पास राखेर यहाँ मेजर गर्ने, ए पोइन्टसम्म मेजर गर्ने र यतापट्टिको यसरी काट्दिने र यहीँबाट बी पोइन्ट मेजर गर्ने, यतापट्टि पनि काट्दिने। यहाँ काटिसके पछाडि अब यसलाई होरिजेन्टल लाइन यसरी जोइन गरिदिने, डार्क गरिदिने। अब त्यस्तै गरी यसको बटम पार्ट पनि बनाउनु पर्यो होइन। बटम पार्ट बनाउँदाखेरि के गर्ने त, अब यसलाई यता तपाईँले टपमा यहाँ 7मा पनि गराउन सक्नुहुन्छ, 3मा पनि गराउन सक्नुहुन्छ होइन, जता गराउँदा नि हुन्छ है त। अब यसलाई पनि सेम यसरी भर्टिकल लिन्छ, त्यसमा पनि 21 cm सेन्टर पोइन्ट लिने, त्यसमा पनि सर्कल ड्र गरिदिने र यसमा सेन्टर लाइन पनि दिदिने। अब यसको सर्फेस डेभलपमेन्टलाई कम्प्लिटली डार्क गर्ने, डार्क गरिसके पछाडि यसलाई पनि डार्क गरिदिने र यसलाई पनि डार्क गरिदिने। त्यस पछाडि हाम्रो यहाँ फ्रन्ट भ्यू, साइड भ्यू, टप भ्यू अनि ट्रु सेप भनेर लेखिदिनुहोस्। त्यस पछाडि क्वेसनमा गिभन डाइमेन्सन हुन्छ, त्यो चाहिँ हामीले यसमा दिनुपर्छ है त। यो गिभन डाइमेन्सन 42 दिएको छ, यो सिलिन्डरको 42 यसरी दिनु। त्यस पछाडि यो 20 दिएको छ, यो 20 पनि यहाँ लेखिदिनु र 50 हाइट दिएको छ, यसरी यहाँ 50 लेखिदिनु। यो डाइमेन्सन चाहिँ यसरी इनवार्ड दिनुपर्छ एकै साइडतिर सबैको है त। त्यसरी यो इन्क्लाइन लाइन चाहिँ हामीले कसरी काटेको थियौँ त, यहाँबाट गएर 45 डिग्रीमा काटेको थियौँ, यहाँ 45 लेख्न सक्नुहुन्छ। यसरी गरेर पछाडि यो एक्सिसलाई पनि डार्क गरिदिने अनि योलाई कम्प्लिटली एउटा डार्क पेन्सिलले डार्क गरिदिने र यसलाई यो काटिएको पार्टलाई चाहिँ ह्याचिङ लाइनले देखाइदिने। यति गरिसके पछाडि यो चाहिँ हाम्रो सर्फेस डेभलपमेन्ट कम्प्लिट हुन्छ है त। यो क्वेसन कम्प्लिट हुन्छ। यसमा चाहिँ मैले अन्य क्वेसनहरू पनि एड गरेको छु।